60 किलाको ज्यानभित्र 60 कुन्टल तनाव छ। कसैले पत्याउँदैन, थाहा छ, त्यसैले सुनाउँदैन। जिन्दगी यस्तै भयो, प्रेम पाइएन अनि घृणामा छु। म रिसाएको छैन, पीडामा छु। एक्लै हुँदा रोइदिन्छु, मतलब यो होइन कि यसैले निको हुन्छु। फकाउने कोही छैन, त्यसैले निको हुन्छु। दिल फुलेर पिलो निस्केको औँला जस्तो भएको छ। दिल सुकेर टिप्न बिर्सेको घिरौँला जस्तो भएको छ।